प्रदेश सरकारले स्थायी राजधानी तोकिएको देउखुरीमा अबको मन्त्री परिषद बैठक राख्ने तयारी गरेको छ। केही दिन अघि मात्रै बुटवलबाट मुख्यमन्त्री कार्यालयका सामान सारिएपछि अब मन्त्री परिषद बैठक देउखुरीमै बस्ने गरी प्रदेश सरकारले तयारी गरेको हो। अब एक दुई दिनमै निर्वाचन आचार संहिता हट्ने र त्यसपछि लगतै देउखुरीमा मन्त्री परिषदको बैठक राख्नुका साथै मुख्यमन्त्री कार्यालयको पनि उद्घाटन गर्ने गरी मुख्यमन्त्री कुलप्रसाद केसीले तयारी थाल्नु भएको छ। उहाँले बुटवलबाट सामान सारेपछि अहिले देउखुरीमा मुख्यमन्त्री कार्यालयको स्थापना गरिसक्नु भएको छ। राप्ती प्राविधिक शिक्षालय रहेको परिसरमा मुख्यमन्त्री कार्यालय र निवास, प्रमुख सचिव निवास र अन्य केही मन्त्रालयहरू तयार गरिएको हो। बुटवलबाट सामानहरू सारेर देउखुरीमा मुख्यमन्त्रीको कार्यकक्ष तयार पारिसकिएको छ। सामानहरू सार्नभन्दा केही दिन अघिदेखि नै मुख्यमन्त्री कुलप्रसाद केसी दाङमा हुनुहुन्छ। कार्यालयको कामकाज समेत उतैबाट गरिरहनु भएको छ। मुख्यमन्त्री कार्यालयका कर्मचारीहरू दाङ र बुटवल दुवैतिर कार्यरत छन्। कतिपय कर्मचारी जाने आउने गरिरहेका छन्। चुनावी आचार संहिता हटे लगतै मुख्यमन्त्री कार्यालय औपचारिक रूपमा सुरु गरिने मुख्यमन्त्री कार्यालयका सचिव तथा प्रवक्ता नरेन्द्र कुमार राणाले जानकारी दिनुभयो। यही मङ्सिर 4 गतेको संसदीय निर्वाचनका लागि असोज 12 गतेदेखि आचार संहिता जारी भएको थियो। निर्वाचन आयोगले अन्तिम परिणाम सार्वजनिक गरेपछि आचार संहिता हट्नेछ। आचार संहिता हटेसँगै देउखुरीमै लुम्बिनी प्रदेशको मन्त्री परिषद बैठक बस्ने प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला मन्त्री तिलकराम शर्माले जानकारी दिनुभयो। यस्तै राप्ती प्राविधिक शिक्षालयको परिसरमा अन्य मन्त्रालय र देउखुरीमै प्रतिसभा भवन निर्माणको काम पनि अन्तिम चरणमा छ। प्रतिसभा सदस्यहरूको शपथ पनि दाङमै गर्ने तयारी छ।